হেভেলিটি নেপাল। फाइनली एक वर्ष पछाडि हामी अब बास्केटबल खेल्न जाँदैछौँ। बास्केटबल चाहिँ यो हाम्रो जनरल क्लबसँग सेन्ट जेभियरमा हुन्छ। अब हामी सेन्ट जेभियरतिर जाँदैछौँ। अहिले चाहिँ इमाडोलबाट आएको हो। Come on! Come on!
कोरोना महामारीको पश्चात चाहिँ हामी आज फेरि हाम्रो रेगुलर ट्रेनिङमा आएका छौँ। यो 11 महिनाको महामारीको अवधिमा चाहिँ हामी लगभग सम्पूर्ण साथीहरू चाहिँ घरमा नै थुनेर रह्यो। साथीभाइसँग भेटघाट पनि विरलै हुन्छ अनि त्यसको कारणले गर्दाखेरि चाहिँ हाम्रो अनुभवहरू चाहिँ जो फेसबुक मेसेन्जरबाट मात्रै कुराकानी हुने प्रत्यक्ष चाहिँ भेट चाहिँ नहुने जस्तो अवस्था थियो। र त्यस महामारीको अवधिमा चाहिँ कस्तो अनुभव रह्यो भन्दा पनि खेलकुदको बारेमा भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ रेगुलर बेसिसमा चाहिँ ट्रेनिङ गरिरहेको खेलाडी एक त फिजिकल्ली र मेन्टल्ली पनि स्ट्रङ बनाउनुको लागि चाहिँ खेलकुद एकदम उपयुक्त छ भन्ने सबैको धारणा थियो। र त्यो धारणा अनुरूप चाहिँ हामीले चाहिँ खेलकुद कार्यक्रमहरूमा भाग लिँदै आइरहेको थियो। जुन यो महामारीभन्दा अगाडि चाहिँ महामारी भए पश्चात चाहिँ हामी सम्पूर्ण साथीहरू चाहिँ आफ्नो घरभित्र नै थुनिएर रहनु पऱ्यो, जसले गर्दाखेरि चाहिँ हाम्रो अब शारीरिक रूपमा चाहिँ अलि आलस्य हुने होइन, आलस्य हुने अरू कुनै पनि किसिमको काम गर्न चाहिँ अल्छी लाग्ने, खालि सुतेर मात्रै बस्नु मन लाग्ने, सुतेर या पल्टेर अनि ढल्केर चाहिँ अब भनौँ न अब यही इन्टरनेटको थ्रुबाट फेसबुक रोल गरेर बस्ने, युट्युब हेरेर बस्ने खालको अवस्था चाहिँ आयो ममा चाहिँ होइन। जसले गर्दाखेरि चाहिँ मेरो यो शारीरिक रूपमा चाहिँ अलिकता वेट गेन भएको जस्तो चाहिँ मलाई अनुभव भयो। अनि त्यसको साथसाथै अर्को चाहिँ भन्नुपर्दाखेरि चाहिँ मानसिक रूपमा चाहिँ अब के तनाव थियो भन्दाखेरि चाहिँ अब चाहिँ जुन हाम्रो यो यति लामोसम्म यति अवधिसम्म चाहिँ लगभग खेलकुद कार्यक्रमहरू गर्दै आइरहेको थियौँ, कस्तो भनेदेखि मानसिक रूपमा चाहिँ अब के थियो भन्दा चाहिँ खेलकुद कार्यक्रमहरू चाहिँ नहुने हो कि होइन, अब खेलकुद फेरि माथि उकास्नको लागि चाहिँ अब धेरै समय लाग्ने हो कि जस्तो खालको चाहिँ मानसिक रूपमा चाहिँ सोचहरू आइरहेको थियो। जसले गर्दाखेरि चाहिँ हामीले यतिको वर्षसम्म चाहिँ खेलकुदमा चाहिँ भाग लिएको ट्रेनिङ गरेको चाहिँ अब रिजल्ट चाहिँ के आउने भयो त अब यसरी बन्द भइसकेपछि चाहिँ भन्ने खालको एउटा सोच चाहिँ आइरहेको थियो। र आज हामी यतिका दिनपछि चाहिँ यतिका महिनापछि चाहिँ यसरी भेट हुन पाउँदाखेरि चाहिँ एकदम खुसी छौँ र सबै उत्साहित पनि छ। चाहिँ अब चाहिँ खेलकुद फेरि बिस्तारै अब गति लिनेछ र अब खेलकुद कार्यक्रमहरू पनि बिस्तारै चाहिँ हुनेछ भन्ने चाहिँ अपेक्षा गरेको छ।